भइसकेको छ क्रेनलाई एकदम बाँधेर रेडी बनाएको छ यो पछाडिपट्टिको भाग हो र यतापट्टि भने फुकाल्दै देख्न सक्छौँ र यहाँ पनि यो फुकालिसकेपछि त्यसपछि यो बिस्तारै बिस्तारै त्यहाँ लाने काम हुन्छ जुन अलि अगाडि पर रहेको छ यो ब्रिज अर्थात् यो बिम राख्ने ठाउँ नदी र त्यहाँ लगेर फेरि पनि यसरी नै क्रेनले उचालेर राख्ने काम हुन्छ अझै होस् अहिले चाहिँ यहाँबाट बनाएको ठाउँबाट लाने काम हुँदैछ हो यो चाहिँ यसरी हालिएको छ यहाँ 2टा मात्र राखेको छ अब यहाँ 3टा र उतापट्टि 5वटा 8वटा अझ बाँकी राख्न छ र यो गर्डर अर्थात् बिममा राख्ने काम भइरहेको छ यो दलदलेको ठ्याक्कै पूर्व साइडको यो दलदलेको पुल र अगाडितिर गर्डरहरू रहेका छन् र मेसिनहरू छन् र आज भने म तपाईलाई त्यहाँ कसरी लोड गर्दैछ त्यो दृश्य पनि देखाउँछु र त्यसै गरी यताको अवस्था पनि देखाउने छु बाँकी भिडियो हेर्दै गरौँ है त नमस्कार फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ यति बेला तपाईले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सहजै यहाँनिर यो गर्डर हो अर्थात् बिम्ब हो र बिम्ब अब भने दलदलेको अगाडिपट्टिको ब्रिज निर्माणको लागि राख्ने काम हुँदैछ र यो देवचुली यतापट्टि र यताबाट उता लाने काम हुँदैछ र आज भने यिनै सम्पूर्ण दृश्य देखाउने म प्रयास गर्दैछु खास गरी बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भएका विभिन्न दृश्य देखाउने क्रममा यति बेला भने म दलदलेमा र यहाँको ब्रिज निर्माणको क्रम निर्माण हुँदैछ र यहाँ बिम हाल्ने काम हुँदैछ गर्डर हाल्ने काम र आज भने म यही दृश्य देखाउँदैछु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला हेरौँ बाँकी भिडियो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो यहाँबाट चाहिँ लोड गरेर अब यो बिमलाई गर्डरलाई विशेष त लाने काम भइरहेछ होइन मैले त्यताको दृश्य पनि देखाएँ जुन केही दृश्य त्यहाँ चाहिँ 2टा राखेको छ भने अरू बाँकी 8वटा राख्ने बाँकी छ यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ यो मिलाउँदैछ यो ठाउँहरू र त्यसपछि त्यहाँ लोड गरेर लाने चाहिँ काम हुन्छ यति बेला म नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत देवचुलीमा छु र दलदलेको ठ्याक्कै अगाडिपट्टि साइडमा अब भने गर्डर हालेर पुल बनाउने काम हुँदैछ त्यहाँ ब्रिजमा अब यो बिम्ब अर्थात् गर्डर हाल्ने काम हुँदैछ र यहाँ यतापट्टि देवचुलीमा यो निर्माण गरिएको हो तपाईले यता पनि देख्न सक्नुहुन्छ यहाँ पहिले बनाइएको हो र अब भने यसरी मेसिनले उचालेर क्रेनले उचालेर अब यहाँ लोड गरेर लाने काम हुँदैछ म जुन दृश्य आजको भिडियोमा देखाउँदैछु यसरी तपाईले देख्न सक्नुहुन्छ दुवैतिर मेसिन लागेको छ र यसरी लानलाई तयारी
हुँदैछ। हेरौँ बाँकी भिडियो।
यो क्रेन राख्ने काम हुँदैछ र यहाँबाट अगाडि बढाउने र त्यसपछि अगाडिपट्टि पुल छ त्यहाँ र त्यो पुलमा लगाएर राख्ने हो होइन खासमा। अब पहिला चाहिँ बिम उतापट्टि छ, बिमलाई चाहिँ त्यो ट्रकमा एउटा गाडीमा राखिएको छ र गाडीले त्यहाँ पुर्याउँछ र अब यी क्रेनहरू पनि जान्छ। उता ठोक्यो गाडीले ल्याउने काम हुँदैछ। बिमलाई अर्थात् गडरलाई हामी देखिरहेका छौँ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ यसरी ल्याउने काम हुँदैछ। अब एकछिन अगाडि जाँदैछ होइन।